तिहार लागेसँगै बागलुङका घरेलु उद्यमीहरूलाई झिनिया बनाउन भ्याइ नभ्याइ छ। अन्य समयमा भन्दा तिहारमा बढी मात्रामा झिनिया रोटीको माग भएपछि उद्यमीलाई समेत भ्याइ नभ्याइ भएको हो। पछिल्ला वर्षहरूमा बागलुङमा तिहारको बेलामा समेत झिनिया रोटी दिने प्रचलन व्यापक भएपछि माग समेत बढेको उद्यमीहरू बताउँछन्। माग चाहिँ अब बढी नै छ होइन, माग अनुसारको सामान चाहिँ पुऱ्याउँला भन्ने अब दस तिहारसम्म अब छ के अरे, अब कति चार पाँचलाई सामान पुऱ्याइन्छ कि भन्ने आशा छ। अब सबैजनाले ऊ पैसाहरू बुझाएर जानुभयो, अब उहाँहरूलाई चाहिँ सकेसम्म अब पुऱ्याउँ भन्ने लक्ष्य छ। तर अब समयले अब दिनले पानी नआइदिए घाम लगाइदिएसम्म अब पुऱ्याइन्छ कि चार पाँच लाखको भन्ने आशा छ। बागलुङमा झिनिया उत्पादन गर्ने दर्जनौ उद्यमीहरूले दैनिक तीनजनासम्म व्यक्ति झिनिया बनाउनमै खटिन थालेको उद्यमीहरू बताउँछन्। झिनियाको माग उच्च भएसँगै उद्यमीहरूको कारोबार पनि बढेको छ। तिहारको समयमा झिनिया बिक्रीबाट मात्रै 3 लाख रुपियाँसम्म आमदानी हुन थालेपछि उद्यमीहरू उत्साहित छन्। बागलुङमा उत्पादित झिनिया म्याग्दी र पर्वतका ग्रामीण भेगमा समेत खपत हुन थालेपछि उद्यमीहरूले क्षमता समेत बढाएका छन्। उनीहरूले झिनिया रोटीका साथै चिनी रोटी तथा फिनी रोटी समेत उत्पादन गर्दै आएका छन्। सप्तरङ्गी टिका पछि दिदी बहिनीहरूले दाजुभाइलाई कोसेलीको रूपमा झिनिया दिने प्रचलन अनिवार्य जस्तै बन्दै जान थालेको छ। यसले बागलुङ ग्रामीण भेगको अर्थतन्त्रलाई चलायमान बनाउन समेत मद्दत मिलेको छ। विशेष तिहारमा खानाको रूपमा अब जो दिदीबहिनीले दाजुभाइलाई टिका लगाएर दिने प्रसादको रूपमा भनौँ, त्यसको लागि झिनिया नै दिने चलन छ। त्यस कारणले झिनिया तिहारमा अत्यधिक माग छ। तिहारको चाडहरूमा प्राय गाउँहरूमा झिनिया नै बढी खोज्ने गर्छन्, त्यस कारण झिनिया दिनको लागि आएको माग बढी छ। झिनिया रोटी प्रति दर्जन 70-150 रुपियाँसम्ममा बिक्री हुँदै आएको छ। थोरै मेहनतमा पनि राम्रो आमदानी हुने भएपछि चाडपर्व केन्द्रित उत्पादन गर्ने उद्यमीहरू बढ्न थालेका छन्। केही महिलाहरू व्यावसायिक रूपमै यसतर्फ सक्रिय भएपछि घरायसी अर्थतन्त्रमा महिलाको निर्णायक भूमिका समेत बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि बागलुङबाट प्रदीप पन्तको रिपोर्ट।